नमस्कार। D&D ल्याङ्ग्वेज सेन्टरद्वारा सञ्चालित कोरियन भाषाको अनलाइन क्लासमा तपाईँलाई स्वागत छ। म दिल्ली नेउपाने। आज हामी डे 5 को क्लासमा छौँ। आजको क्लासमा हामीले कोरियन शब्द निर्माण कसरी हुन्छ भन्ने कुरा सिक्नेछौँ। जस्तै खादा, नारा, मक्ता, साराङ आदि यस्ता खालका शब्दहरू हामीले कसरी निर्माण हुन्छ, शब्द निर्माणका प्रक्रियाहरू के कस्ता हुन्छ भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ। क्लासको ओभरभ्यू हेरौँ। शब्द निर्माणका तरिकाहरू छन् यहाँ। हामीले दुईवटा तरिकाबाट शब्द निर्माण गर्दछौँ। जस्तै कन्सोनेन्ट प्लस भवेल, हामीले पढेको कन्सोनेन्ट भनेको ग, जस्तै भवेल भनेको आ, यस्तो छ नि। यो जोडिएर कसरी शब्द निर्माण बन्छ। त्यस्तै कन्सोनेन्ट प्लस भवेल प्लस कन्सोनेन्ट, यसरी चाहिँ हामीले दुईवटा तरिकाबाट शब्द निर्माण कसरी हुन्छ, जस्तो कि कन्सोनेन्ट, भवेल, कन्सोनेन्ट, यसरी चाहिँ शब्द निर्माण हुने तरिकाहरू छ। हामी यो तरिकाको बारेमा अगाडि अध्ययन गर्दै जानेछौँ। तरिका 1 मध्ये त्यो तरिकालाई 3वटा रूपमा विभाजन गरिएको छ। कसरी शब्दहरू निर्माण हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। जस्तै कन्सोनेन्ट प्लस भवेल, यसरी बायाँतिर कन्सोनेन्ट, दायाँतिर भवेल, यसरी बनेको हुन्छ। जस्तै यो यहाँ खादा भन्ने वर्ड छ। खादा भनेको जानु हो। खादा शब्द अगाडि कन्सोनेन्ट, त्यसपछि लगत्तै दायाँतिर भवेल अनि कन्सोनेन्ट भवेल, यसरी शब्द निर्माण भएको छ। हामीले यसलाई मात्र हेरौँ। खा र दा, हेर्नुहोस् त, खा दा, कन्सोनेन्ट प्लस भवेल, यसरी शब्द निर्माण भएको छ। त्यस्तै दोस्रो शब्द हेरौँ। दोस्रो शब्द रहेको छ ई। ई भनेको दुई अथवा दाँत हो। ईमा के छ भने अगाडि कन्सोनेन्ट, पछाडि भवेल। यस अगाडिको क्लासमा सिकिसक्नु भएको कुरा चाहिँ के छ भने, जस्तो यो साउन्ड छ नि, यो हामीले अ भनेर पढ्यौँ, तर यसको चाहिँ साउन्ड आफ्नै हुँदैन। यो चाहिँ साइलेन्ट साउन्ड हो। हामीले अ भनेर पढे तापनि, कहरा पढ्नेलाई अ पढे पनि अब चाहिँ यसलाई हामीले साइलेन्ट भनेर पढ्नु पर्यो। जस्तै यो ई हो, तर यो ई पूर्ण हुनको लागि अगाडि यो साइलेन्ट कन्सोनेन्ट जोडिएकै हुनुपर्छ। यसरी बल्ल हामीले यसलाई ई भन्यौँ, किनभने यसको साउन्ड आएन नि। हामीले पढेको त यसलाई मात्रै ई हो। त्यसरी यो पूर्ण हुनको लागि यहाँ ई जोडिएकै हुनुपर्छ, अथवा अगाडि साइलेन्ट कन्सोनेन्ट जोडिएकै हुनुपर्छ। त्यसरी हामीले यो ई, यसलाई कन्सोनेन्ट मान्यौँ र यसलाई चाहिँ भवेल मान्यौँ। फेरि अर्को शब्द हेरौँ। नारा। नारा भनेको देश। ना रा, यो चाहिँ कन्सोनेन्ट भयो, यो भवेल भयो। यो कन्सोनेन्ट भयो, यो चाहिँ भवेल भयो। यसरी कन्सोनेन्ट प्लस भवेल, कन्सोनेन्ट प्लस भवेल भनेर शब्दहरू निर्माण भएको हुन्छ। यो लेफ्टतिर कन्सोनेन्ट, राइटतिर भवेल भएर बन्यो। अब हामीले दोस्रो हेरौँ। दोस्रोमा के छ भने माथितिर कन्सोनेन्ट हुन्छ, तलतिर चाहिँ भवेल हुन्छ। हेर्नुहोस् त, यो दोस्रो पोइन्टमा यसलाई हेरौँ है त। अब यहाँनिर कन्सोनेन्ट भवेल, खु। खु भनेको चाहिँ त्यो, त्यो भन्न पर्दाखेरि, हामीले कुनै कुरालाई पोइन्ट आउट गर्नु पर्दाखेरि चाहिँ खु भनेर भनिन्छ। खु साराम, त्यो मान्छे। त्यसरी खुगत, त्यो कुरा भनेर यसलाई चाहिँ खुको प्रयोग गरिन्छ है। खु भनेको त्यो, माथिको चाहिँ कन्सोनेन्ट भयो, तलको चाहिँ भवेल भयो, यसरी बनेको छ है। अब अर्को शब्द ओ। ओ भनेको 5। ओलाई चाहिँ 5 भनिन्छ। यो ओ पनि अघिको ई जस्तै गरी, यो ई जस्तै गरी यो मात्रै ओ पढेको थियौँ हामीले गणद्वारा पढ्दाखेरि होइन। अब यो यत्तिकै पूर्ण त हुँदैन। अब यसमा चाहिँ यो साइलेन्ट कन्सोनेन्ट जोडिएपछि बल्ल पूर्ण हुन्छ। यो पनि के भयो, कन्सोनेन्ट र भवेल, कन्सोनेन्ट प्लस भवेल, यसरी यो शब्द बन्यो। त्यस्तै हामीले हेर्ने यो छो भन्ने शब्द। छो भनेको चाहिँ सेकेन्ड। यो छको अलि प्रेस भएर टोन आउँछ है, ख्याल गर्नु होला। छो शब्द उच्चारणको नियममा म यो कुरा बताउने छु अर्को क्लासमा। छो भनेको सेकेन्ड, सेकेन्ड। अब यो पनि सेम त्यस्तै गरी माथि छो, माथि छ, तल ओ, छो, यो कन्सोनेन्ट, यो चाहिँ भवेल, यसरी बनेको छ। अब अर्को तरिका हेरौँ। अर्को तरिकामा कन्सोनेन्ट भवेल, यता पनि भवेल, यसरी बन्छ है।
उइजा उइजा शब्दलाई हेरौँ। उइजा भनेको कुर्सी, उइजा भनेको कुर्सी। अब यो शब्द कसरी निर्माण भएको छ भन्ने कुरा हेरौँ है। माथि कन्सोनेन्ट, तल भवेल र दायाँतिर पनि भवेल, यसरी बनेको हुन्छ है। ल हेरौँ कुन कुन कहाँ कसरी बनेको रहेछ। कन्सोनेन्ट, भवेल, भवेल, उइ, जा। यो जा चाहिँ कन्सोनेन्ट प्लस भवेल सुरुको तरिकाबाट यो बन्यो। यहाँ चाहिँ कन्सोनेन्ट, भवेल र भवेल दुईवटा भवेल जोडियो। यो चाहिँ मिक्स्ड भवेलबाट बनेको हुन्छ। यो उइ हो नि हामीले पढेको। यो उइमा यो साइलेन्ट कन्सोनेन्ट नजोडिँदासम्म यो पूर्ण हुँदैन। यो उइ भयो, उइ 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 प्लस जा, उइजा कुर्सी भयो। त्यस्तै अर्को हेरौँ। यहाँ चाहिँ खुइ, खुइ भनेको कान। अब यहाँनिर फेरि हेर्नुहोस् है। कन्सोनेन्ट, भवेल, भवेल। अब कन्सोनेन्ट, भवेल, भवेल, खुइ। खुइ भनेको कान, खुइ भनेको चाहिँ कान है। भयो कि भएन? यो कन्सोनेन्ट, यो कन्सोनेन्ट, यो भवेल, यो भवेल, यो पनि भवेल, यो भवेल, यो पनि भवेल। यसरी चाहिँ भवेल कन्सोनेन्ट यसरी मिलेर शब्द निर्माण भएको हुन्छ। त्यस्तै अर्को शब्द हेरौँ चाहिँ वामुल। वामुल भनेको चाहिँ कारको सामान भनेर भनिन्छ। वामुल, मुल भनेको सामान, मुल, मुल भनेको सामान पनि अर्थ लाग्छ। यो पानी पनि भन्ने हुन्छ है। मुल भनेको पानी अथवा यसलाई सामान पनि भनेर हामीले प्रयोग गर्न सक्छौँ। जोडिएर आउँदा चाहिँ यो सामान भन्ने अर्थ लाग्छ। वा भनेको चाहिँ कारको डेलिभरी अर्थ जस्तो लाग्छ। अनि वा मुल भनेको चाहिँ कारको सामान भयो है। अब यसको वा पनि कसरी बनेको छ भने कन्सोनेन्ट, भवेल, भवेल यसरी हुन्छ होइन। ह भनेको कन्सोनेन्ट, मैले यहाँ भवेललाई अर्को कलरले लेख्छु। वा यता भवेल, यता भवेल, अनि मुल यो त भइ नै हाल्यो। अब यसको तरिका चाहिँ अब यो वा चाहिँ यो विधिबाट बन्यो। यो मुल चाहिँ अहिले हामी पढ्दैछौँ कन्सोनेन्ट, भवेल, कन्सोनेन्ट। हामीले अघि पढेको दोस्रो अप्सन थियो हो, त्यहीबाट बनेको छ। यो पनि सेम यहाँ यसरी बन्यो। मुल चाहिँ कन्सोनेन्ट, भवेल, कन्सोनेन्ट यसरी बनेको छ। यस अगाडि हामीले कन्सोनेन्ट र भवेल कसरी जोडिएर शब्द बन्छ भन्ने कुरा सिक्यौँ। अब कन्सोनेन्ट, भवेल र कन्सोनेन्ट कसरी जोडिएर शब्द बन्छ भन्ने कुरा सिक्छौँ। जस्तै अघि भर्खरै हामीले पढेको मुल छ नि, मुल हेर्नुहोस् त। यसमा चाहिँ कन्सोनेन्ट, भवेल र कन्सोनेन्ट कसरी जोडिएको छ। कन्सोनेन्ट, भवेल, कन्सोनेन्ट यही तरिकाबाट जोडिएको छ होइन। म कन्सोनेन्ट भयो, ऊ भवेल भयो र ल यो तल हामी त र पढेको किन ल भयो भन्ने कुरा तपाईँहरूलाई कन्फ्युज लाग्न सक्छ। यो उच्चारण विधिमा हामी पढ्छौँ अर्को क्लासमा। अगाडि बढौँ। कन्सोनेन्ट, भवेल र कन्सोनेन्ट यसरी बन्छ है शब्द। अब हामीले चाहिँ यसरी बन्छ है। अब हामीले हेरौँ। जस्तो आप, आप भनेको चाहिँ अगाडि, आप भनेको अगाडि। यो फ तल आउँदाखेरि प उच्चारण हुन्छ। आप भनेको चाहिँ अगाडि भयो। अब हेरौँ त आप कसरी बनेको छ। आ तल प। हेरौँ कुन चाहिँ भवेल हो कुन चाहिँ कन्सोनेन्ट हो भन्ने कुरा। यो कन्सोनेन्ट भयो, यो भवेल भयो, यो कन्सोनेन्ट भयो। भयो कि भएन? अघि यहाँ लेखेको जस्तै वरि भयो कि भएन? हेर्नुहोस् त यसको तरिका देख्नुभयो होइन। कन्सोनेन्टमा साइलेन्ट कन्सोनेन्ट, भवेलमा आ, फेरि तल कन्सोनेन्टमा प। अर्को विधिमा रहेको छ कन्सोनेन्ट, भवेल र कन्सोनेन्ट। हामीले अघि पढिसकेका छौँ। जस्तो मुल अघि हामी पढिसक्यौँ होइन। कन्सोनेन्ट, भवेल र कन्सोनेन्ट यसरी बन्छ। जहिले पनि कोरियन अक्षरहरू बायाँदेखि दायाँ र माथिदेखि तल बन्ने गर्छ है। लेख्ने क्रममा पनि जस्तै ग लेख्दाखेरि बायाँबाट दायाँ, माथिबाट तल यसरी। नलेख्दा
माथिबाट तल, दायाँबाट बायाँबाट दायाँ यसरी लेख्ने गरिन्छ है। जहिले पनि बायाँबाट दायाँ र माथिबाट तलको नियम चाहिँ नबिर्सिनु होला। शब्द लेख्दाखेरि अक्षरहरू जोड्ने क्रममा पनि त्यसरी नै हुन्छ। माथिबाट तल अर्थात् खादा लेख्यो भने नि बायाँबाट दायाँ यसरी लेख्ने गरिन्छ। त्यसै गरी यो ओत पनि कन्सोनेन्ट भवेल कन्सोनेन्ट। ओत भनेको कपडा। मूल पनि कन्सोनेन्ट भवेल कन्सोनेन्ट। अर्को शब्द हेरौँ है। उम्सिक। उम्सिक भनेको चाहिँ खाना, हामीले खाने खाना। सो कन्सोनेन्ट भवेल कन्सोनेन्ट। कन्सोनेन्ट भवेल कन्सोनेन्ट सिक। अब हेर्नुहोस् यसको कसरी निर्माण भएको छ भन्ने कुरा म स्पष्ट रूपमा यहाँ देखाउने प्रयास गर्छु। कन्सोनेन्ट भवेल कन्सोनेन्ट दोस्रो विधिबाट बन्यो। कन्सोनेन्ट भवेल कन्सोनेन्ट यो चाहिँ पहिलो विधिबाट बन्यो। यसरी शब्दहरू निर्माण हुने गर्दछ। हामीले यो शब्द निर्माणको तरिका सिक्ने हो, लेख्दा कसरी लेखिन्छ भन्ने सिक्ने हो। पछि शब्दहरू हामीले उच्चारण गर्ने भइसकेपछि त समस्या हुँदैन। अब हामीले अन्तिम विधि हेर्नु छ। अन्तिम विधिमा कन्सोनेन्ट भवेल, यता पनि भवेल, फेरि तल कन्सोनेन्ट आउँछ है। यो कन्सोनेन्ट भयो, अनि यो यहाँसम्म यो भवेल भयो र यहाँ कन्सोनेन्ट भयो। ल हेरौँ त। ओल। ओल भनेको महिना, महिना है। अब हेर्नुहोस् है, कन्सोनेन्ट भवेल, यता पनि भवेल, अनि तल फेरि अर्को कन्सोनेन्ट हुन्छ। यसरी बनेको हुन्छ। अब हामी यसमा लेखेर कसरी बनेको छ त्यो ओड हेरौँ है त। कन्सोनेन्ट भवेल, दायाँतिर पनि भवेल र फेरि तल कन्सोनेन्ट। वल। वल भनेको महिना, महिना है। हेर्नुहोस् त यो ठ्याक्कै यसरी नै बनेको छ कि छैन, यसको मेथड यो छ कि छैन, तपाईँले आफै विचार गर्नुहोस्। त्यस्तै अर्को शब्द यग्वन। यग्वन हामीले सुरुमा पढेको कन्सोनेन्ट र भवेल यो बन्यो, अनि पछाडि गोवन चाहिँ कन्सोनेन्ट भवेल भवेल कन्सोनेन्ट यसरी बन्यो। यग्वन भनेको पासपोर्ट, हाम्रो जुन पासपोर्ट हुन्छ नि विदेश जाँदा काम लाग्ने पासपोर्ट हो, त्यही पासपोर्ट। पासवर्ड चाहिँ होइन है, पासपोर्ट। त्यस्तै अर्को शब्द छ ख्वान्सिम। ख्वान्सिम भनेको चासो अथवा मतलब गर्नु, ख्वान्सिम राख्नु क्या, चासो, चासो भनेर भनिन्छ है यसलाई। यो पनि हेर्नुहोस् त, कन्सोनेन्ट भवेल भवेल कन्सोनेन्ट यो यहाँबाट बन्यो र पछाडिको कन्सोनेन्ट भवेल र कन्सोनेन्ट यो चाहिँ यो विधिबाट बन्यो। यसरी चाहिँ शब्द निर्माणका विधिहरू हुन्छन्। अक्षर कसरी लेखिन्छ, शब्द कसरी बन्छ भन्ने तरिका हो। यो शब्द निर्माणको तरिकाहरू हामीले दुईवटा तरिका सिक्यौँ। यस अगाडि हामीले कन्सोनेन्ट र भवेल यो दुईवटा विधि पढ्यौँ। त्यो सँगसँगै कन्सोनेन्ट भवेल र फेरि कन्सोनेन्ट कसरी जोडिन्छ भन्ने कुरा अध्ययन गऱ्यौँ। हस्, आजको लागि धन्यवाद। के कति कुरा सिक्नुभयो, बुझ्नुभयो? यदि बुझ्नु भएन, त्यस्तो केही कन्फ्युजन छ भने कमेन्ट बक्समा क्वेसन राख्न सक्नुहुन्छ, र मैले कहीँ त्यस्तो त्रुटिहरू गरेको छु भने पनि मलाई सुधार्नको लागि पोइन्ट आउट गरिदिनु होला। आगामी दिनहरूमा म करेक्सन गरेर अगाडि बढ्ने प्रयास गर्नेछु। हस्, आजलाई धन्यवाद। खाम्साहाम्निदा।